नमस्ते भाई बहिनी, म तिमी को विकास दाई। आज हम हम मैथमेटिक्स को क्वेश्चन करना जानते मैथमेटिक्स को क्वेश्चन सब करना जानते मैथमेटिक्स को सेट थ्री को सब क्वेश्चन करना जानते यह भाई पैला मैं साइंस को क्वेश्चन अपलोड कर दी सेट थ्री को रहा हमें के पढ़् भादा खेल इसमें हमें सब मैथमेटिक्स को 95% देखि बड़ी क्वेश्चन म ट्रिक्स कैलकुलेटर में सीकाइं कैलकुलेटर में कसरी करने तब तब जस्तु इक्जाम में कैलकुलेटर लूँ सेम तस्ते कैलकुलेटर से तब इसमें सीकाइं रैक्क तब ट्रिक्स सब सीकाइं कसरी तब ट्रिक्स लाएर भी कसरी क्वेश्चन सल्व कर सकूँ धेरे फर्मुला रट्न पड़े तब मैथ में एकदम बिना सब ट्रिक्स ले नहीं सब क्वेश्चन अलग दिमाग लगन पो ल ठैक्क तब सानो इन्फर्मेशन दिन चाहूँ सुरू कर पैला हमें एउटा कोर्स लिया ब्रिज कोर्स प्रिपेरेशन में जिसमें हम होता है इसमें जसरी मैं मैथ को क्वेश्चन कराइरहेछु त्यसरी नै ब्रिज कोर्स में भी मैथ को सब ट्रिक्स कैलकुलेटर में सब मैथ को क्वेश्चन सिकाउँछु हैन लिया 95% क्वेश्चन मैथ को ट्रिक्स कैलकुलेटर में सकिन्छ र त्यसपछि तपाईको काउंसिलिंग भी दिन्छु तपाईहरुलाई सब स्टूडेंट काउंसिलिंग भी दिन्छु जिसको नाम निक्लिदैन त्यसले काउंसिलिंग भी 9-10 को सब चैप्टर पढ़ाई छु 11-12 को लिंक चैप्टर जो कि सोधि हो सेंट जेवियर्स में 11-12 को सिलेबस कुन कुन सोधि हो तो सब ते पच्चीस 30+ सेट्स सेंट जेवियर्स को 10+ मोडल क्वेश्चन्स सैनिक सैनिक एसओएस और बुढ़ा नीलकण्ठ को 10-10 वटा ते पच्चीस एसओएस बुढ़ा नीलकण्ठ सैनिक केएमसी सीसीआरसी प्रसादी ट्रिटन व्हाइट हाउस है सब को कम से कम एउटा सेट तो म प्र्याक्टिस गराउँछु नि अब जस्तो विराटनगर कलेज को जस्ते अर्नी को शिक्षा दीप पोखरा को अमर सिंह कलेज सब को एउटा कम से कम सेट्स मेनली फर सेंट जेवियर्स होना सेंट जेवियर्स को 30 वटा भन्दा बड़ी सेट्स ते भर मेनली फर सेंट जेवियर्स विराटनगर पोखरा काठमाडौँ सब कलेज तेज इंग्लिश को सेयर सेट सेयर जाऊँ जैसे इंग्लिश को मैं इसमें भिडियो हाल देखे यूट्यूब में कसरी हेरू मैं सब बिना रूल रटे तब 20 मिनट में मैं एउटा चैप्टर पूरे सकाइदे जिसमें कहीं मिस्टेक होने चांस ही भन्दैन त्यसरी सिकाएको छु हैन इंग्लिश पनि अब लाइव भी आँच टाइम टू टाइम प्राइस कति छ भनेर सोध्नु भयो भने हाम्रो प्राइस 999 छ यसरी 999 छ प्राइस 999 छ र लिन मन छ भने ठ्याक्को यो नम्बरमा कल गर्न सक्नुहुन्छ 9815726868 र 9805909113 मा कल गरेर तपाईहरु हामीसँग बुझ्न सक्नुहुन्छ र अब हामी क्वेशन स्टार्ट गरौ क्वेशन्स हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो क्वेशन्समा हाम्रो फर्स्ट क्वेशन छ कतिवटा प्रोपर सबसेट छ त अर्डर अफ 10 भनेको एउटा सेट छ त्यसको अर्डर चाहिँ 10 छ भनेको एउटा सेट छ जसमा 10 वटा एलिमेन्ट्स भने त्यसमा कतिवटा प्रोपर सबसेट छ भनेर सोधिराछ अब हेर्नुस् तपाईले एउटा कुरा के बुझ्नु पर्छ भन्दाखेरि यो क्वेशन म यहाँ गर्दिन्छु पहिला टोटल नम्बर अफ सेट्स कति हुन्छ टोटल नम्बर अफ सबसेट कति हुन्छ टोटल नम्बर अफ सेट सबसेट हुन्छ 2n भनेको 2^10 हुन्छ यसमा अब त्यसपछि तपाईलाई इम्प्रोपर सबसेट कति हुन्छ इम्प्रोपर सबसेट यसमा इम्प्रोपर सबसेट जहिले पनि 1 हुन्छ त्यो टोटल जुन हुन्छ नि त्यसमा जुन टोटल एलिमेन्ट भएको त एउटा मात्र हुन्छ त्यस्तो सेट त्यो हुन्छ 1 र प्रोपर सबसेट हुन्छ प्रोपर सबसेट भनेको प्रोपर सबसेट हुन्छ कति वटा त प्रोपर सबसेट तपाईको हुन्छ 2n टोटल सबसेट माइनस एउटा इम्प्रोपर घटाइदिने माइनस एउटा एक मिनट है माइनस इम्प्रोपर तपाईको घटाइदिनु पर्यो अलिक गाह्रो भएछ बस्न किनकि अब यसमा यस्तो छ कि मलाई क्याल्कुलेटरहरु पनि सबै अब स्क्रिन 3-3 वटा स्क्रिन भ्याउनु पर्छ त्यही भएर अलिक गाह्रो भएर हुन्छ त्यही पनि ठीकै छ अब हाम्रो अर्को क्वेशन छ अर्को क्वेशन के छ भन्दाखेरि चाहिँ इफ ए इन्टरसेक्सन बी इज इक्वल टु 5 छ ए र बी को इन्टरसेक्सन 5 छ ए माइनस बी कति हुन्छ भनेर सोधिराछ यसलाई कसरी सोल्भ गर्नेस अब हेर्नु हाम्रो एउटा सबसेट छ यसरी सबसेट छ एउटा सेट छ जसमा ए र बी छुट्टा छुट्टै छ इन्टरसेक्सन बी 5 भनेको छ ए र बी को इन्टरसेक्सन साइन भनेको डिसजोइन्ट सेट हो भनेपछि ए माइनस बी कति सम्म हुन्छ भनेर भन्नुहुन्छ ए माइनस बी के हुन्छ ए माइनस बी के हुन्छ ए बाट बी घटायो भने ए नै हुन्छ ए बाट बी घटाइदियो बी त घट्दैन ए माइनस बी के हुन्छ ए नै हुन्छ अब इनरमध्ये तपाईले हेर्ने ए इन्टरसेक्सन बी के हुन्छ हाम्रो इन्टरसेक्सन बी त 5 हुन्छ यसमा के हुन्छ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी ए कम्प्लिमेन्ट भनेको ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी ए कम्प्लिमेन्ट भनेको ए हटाइदिने हैन ए कम्प्लिमेन्ट भनेको टोटल युनिभर्स टोटल सेटबाट ए घटाइदिने र बी सँग इन्टरसेक्सन भएको त्यो बी नै हुन्छ हैन तब ठ्याक्क दिमाग लाउनुस् ए हटाइदिने र बी र युनिभर्सल सेटमा अरु के बी र युनिभर्सल सेटको यदि तपाईले इन्टरसेक्सन निकाल्नु हो भने बी नै आउँछ र ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भन्यो भने ए आउँछ ठ्याक्क यो ए आइराछ यो पनि ए आइराछ ए माइनस बी पनि ए आइराछ त्यो भएर यसको आन्सर के हुन्छ यो आउँछ यो तपाईलाई सेट्स को चाहिँ मैले अब
सेट्स अलिकति तपाईँलाई कन्फ्युजिङ लाग्न सक्छ, तर तपाईँले यदि 19th क्लियर छ भने कन्सेप्ट तपाईँले ठ्याक्क यस्तो क्वेसनहरू सजिलै मिलाउन सक्नुहुन्छ। अब हाम्रो अर्को क्वेसन छ, हाम्रो अर्को क्वेसन के छ, लेट ई इजकस टु 1, 2, 3, 4, एफ इजकस टु 1, 2, देन टोटल नम्बर अफ फङ्सन फ्रम ई टु एफ। यदि हाम्रो ई दिएको छ 1, 2, 3, 4 र एफ दिएको छ 1, 2, त ई टु एफमा कतिवटा फङ्सन छ भनेर तपाईँलाई सोधिरहेको छ। हाम्रो टोटल नम्बर अफ फङ्सनको एउटा फर्मुला याद राख्नुहोस् होइन, यदि टोटल नम्बर अफ फङ्सन भनेको जस्तै एउटा फङ्सन छ ई, ईमा कतिवटा छ, कतिवटा छ, 1, 2, 3, 4 भनेको चारवटा छ नम्बर, त चारवटा छ, त हाम्रो ईमा चारवटा छ र हाम्रो एफमा कति छ, दुईवटा छ, त हाम्रो के हुन्छ यसको फर्मुला, यसको फर्मुला हुन्छ हाम्रो एफको पावर ई हुन्छ क्या, एफको पावर ई सानो जुन छ, मतलब ई टु एफ भनेको छ भने एफ पहिला लेख्ने अनि एफको पावर ई हुन्छ, एफको पावर 2 को पावर 4 भयो, 2 को पावर 4 भनेको कति हुन्छ, 16 हुन्छ, कति हुन्छ, 16 हुन्छ, यसको आन्सर 16 हुन्छ। यसरी यो फर्मुला चाहिँ याद राख्नु पऱ्यो तपाईँले। यो क्वेसन पनि भयो तपाईँहरूलाई, अब अर्को क्वेसनमा जाउँ। यो क्वेसन ए स्क्वायर माइनस ए प्लस आई इक्वस टु 0 हो, त ए इन्भर्स निकाल्नु भनेको छ, यो चाहिँ तपाईँले रट्नु पऱ्यो, आई माइनस ए म्याट्रिक्सको क्वेसन हो, यसमा तपाईँले अब ए एउटा 1, 2, 3, 4 भनेर एउटा सबसेट लिएर गर्नुभयो भने धेरै टाइम लाग्छ, धेरै लम्बा चौडा जान्छ, यो धेरै सोधेर हुन्छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधेको क्वेसन हो, यो पास्ट क्वेसन हो, पिवाइक्यू लेखिदिन्छु, पास्ट इयर क्वेसन, सोधेको क्वेसन हो, आई माइनस ए रटेर राख्ने हो, कुनै कुनै क्वेसन रट्नु पनि पर्छ होइन, जुनमा धेरै टाइम लाग्छ। अब जस्तै यो क्वेसन चाहिँ इफ पिटिएस टर्म होइन, यदि पिटिएस टर्म कुनै अर्थमेटिक प्रोग्रेसनको पिट टर्म चाहिँ 1/Q छ र क्यू टर्म चाहिँ 1/P छ भने सम अफ पी इन्टु क्यू टर्म कति हुन्छ। अब हेर्नु हामीलाई यसले यसलाई ट्रिकले युज गर्ने, ट्रिक्स यो ट्रिक हो, यसमा ट्रिक युज गर्ने। अब मानौँ हामी पीलाई भ्यालु, पी भनेको फर्स्ट टर्म हान्दिउँ, फर्स्ट टर्म पी भनेको 1 र क्यूलाई हामी सेकेन्ड टर्म मान्दिउँ। अब हेर्नुहोस् हामीलाई के भनिरहेछ, अब हामीलाई भनिरहेछ फर्स्ट टर्म के रहेछ भन्दाखेरि चाहिँ 1/Q, 1/2, क्यू भनेको 1/2 र सेकेन्ड टर्म के रहेछ भन्दाखेरि चाहिँ 1/P, 1/1 भनेको 1। अब तपाईँलाई पिक्यू निकाल्नु भनेको छ, पिक्यू के हुन्छ भनेर, त्यो पिक्यू भनेको 1 × 2, पिक्यू निकाल्नु भनेको छ, पिक्यू टर्म कति हुन्छ, त 1 × 2, त्यो सेकेन्ड टर्मसँग फर्स्ट र सेकेन्ड टर्मको सम कति हुन्छ भनेर सोधिरहेको छ, सेकेन्ड टर्म पिक्यूसम्मको सम कति हुन्छ भनेर सोध्यो, त सेकेन्ड टर्मसम्मको सम कति हुन्छ, फर्स्ट टर्म प्लस सेकेन्ड टर्म, त 1/2 + 1 कति हुन्छ, 3/2 होइन, यो हुन्छ 3/2। अब यसमा 3/2 कसले अब यसमा भ्यालु पुट गर्नुहोस्, 3/2 जसले निकाल्छ त्यही हुन्छ यसको आन्सर। अब 1/2 गर्ने, त्यसपछि पिक्यू, पिक्यू भनेको 1 × 2 + 1 यो कति हुन्छ, 3/2, यसको पनि 3/2 आइरहेछ र हाम्रो सम अफ पिक्यू टर्म्स पनि 3/2 आइरहेछ, त्यही भएर यसको आन्सर के हुन्छ, यो हुन्छ। तपाईँले बुझ्नुभयो कि भएन, बुझ्नुभएन भने एकचोटि ठ्याक्क फेरि एकचोटि ब्याक गरेर हेर्नुहोस् कसरी हामीले गऱ्यौँ, हामीले लेट गऱ्यौँ, पिटिए पी भनेको के हो, क्यू भनेको के, लेट गरिदिउँ, त्यसपछि भ्यालु पुट गऱ्यौँ, त्यसपछि सम अफ टु पिक्यू भनेको छ, सम अफ टु पिक्यू भनेको 1 × 2 भयो, त सेकेन्ड टर्मसम्मको सम, त सेकेन्ड टर्मसम्मको सम के हो, फर्स्ट टर्म प्लस सेकेन्ड टर्म, त फर्स्ट टर्म प्लस सेकेन्ड टर्म कति आयो, जति आयो, अब त्यसपछि हामीले अप्सनमा पनि भ्यालु पुट गरेर हेरौँ, त्यसपछि जुनको इक्वल आउँछ त्यही हुन्छ यसको आन्सर, अलिक तपाईँले सोचेर हेर्नुहोस् यो कुराले। द फोर्थ टर्म अफ सिक्वेन्स 3, 3/2, 1 ……… भनेको छ, यो पनि ट्रिक हो, यो पनि ट्रिक कसरी हो, अब हेर्नु 3 छ, त्यसपछि अर्को 3/2 छ, 3/2 भनेको कति हो, हाम्रो 3/2 भनेको यसो यहाँ 3/2 हेर्नुहोस्, 3/2 कति हो, 1.5, त्यसपछि 1.5 छ, त्यसपछि 1 छ, त अर्को हाम्रो टर्म के हुनुपर्ने, त अर्को टर्म हाम्रो के हुनुपर्ने भन्दाखेरि चाहिँ अर्को टर्म हाम्रो हुनुपर्ने हो, एक मिनट है, अब तपाईँको ठ्याक्क अर्को टर्म कति हुनुपर्ने, अब यसको डिफ्रेन्स कति छ, 1.5, यसको डिफ्रेन्स कति छ, 0.5, त हाम्रो 1.5 छ, त्यसपछि 0.5 छ, त अर्को टर्म हाम्रो कति हुनुपर्ने हो भनेर तपाईँलाई सोधिरहेको छ, त हाम्रो अर्को टर्म कति हुनुपर्ने हो, त 0.75 होइन, किन 0.75, किनकि अब हाम्रो 0.25 घट्छ, पहिला 1.5 घट्यो, त्यसपछि 0.5 घट्यो, त्यसपछि त 0.25 घट्छ, हो कि होइन, हो त, यसरी तपाईँले दिमाग लाउन सक्नुहुन्छ, यसरी तपाईँको के हुन्छ, 0.25, त 0.25 यसमा कुन चाहिँ हुन्छ, के अरे 0.75, त 0.75 कुन चाहिँ हुन्छ, यो सी हुन्छ, 0.75, 3/4 मतलब यसमा हेर्नुहोस्, 3/4 = 0.75 भइरहेको छ,
तपाईँले बुझ्नुभएको चाहिँ छैन, यसमा पहिला हामीले वान पोइन्ट पहिला हाम्रो 1.5 ले घट्यो, त्यसपछि 0.5 ले घट्यो, पहिला 1.5 ले घट्यो त्यसपछि 0.5 ले घट्यो, अब कतिले घट्नु पर्नु 0.25 ले घट्नु पर्यो हो कि होइन, पहिला डेढ गुणाले घट्यो त्यसपछि 0.5 गुणाले घट्यो त्यसपछि कतिले त्यसको पनि आधाले घट्नु पर्यो 0.25 ले घट्नु पर्यो, त्यसरी हो। पहिला 1.5 भन्यो 1.5 भन्यो के हो 3 × 0.5 त्यसपछि 1 × 0.5 त्यसपछि 0.5/2 यसरी घट्छ नि त, यसरी पनि तपाईँ दिमाग लगाउन सक्नुहुन्छ, नत्र यदि तपाईँले सोच्न सक्नुभयो भने ठ्याक्क यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँले यसलाई अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ होइन, यसलाई हामीले ज्योमेट्रिक प्रोग्रेसनमा पनि लिएर तपाईँले जान सक्नुहुन्छ, ज्योमेट्रिक प्रोग्रेसनमा पनि लिएर जान सक्नुहुन्छ होइन, त्यो तरिकाबाट पनि लिएर जान सक्नुहुन्छ, नत्र म तपाईँलाई अर्को तरिका सिकाइदिन्छु, हेर्नुहोस् अर्को तरिका पनि तपाईँलाई सिकाइदिन्छु, कतिले दिमागमा नघुस्यो होला त्यो कुरा, अब हुन्छ नि 3 × 3/2 र 1 छ त्यसपछि के हुन्छ होइन, त्यो 3 भन्यो के हो 3/1 त्यसपछि 3/2 त्यसपछि 3/3 अब के हुन्छ 3/4 यसरी पनि तपाईँ दिमाग लगाउन सक्नुहुन्छ 3/4 एन्सर 3/4 एन्सर हो कि होइन। अब हाम्रो 57 नम्बरमा जाउँ, 57 भनेको छ एसएन इजकस टु एनको पावर 3 − 100 यसलाई कसरी सल्भ गर्ने भनेको छ, एसएन इजकस टु एनको पावर 3 − 100 छ भने टेन्थ टर्म कति हुन्छ, हामीलाई के दिएको छ एसएन इजकस टु एनको पावर 3 − 100 अब हेर्नुहोस् हामीलाई एसटेन एनको एनटेन भनेको सोधेको छ, अब हामीलाई एसटेन छ नि एसटेन टोटल 10 नम्बरको सम माइनस 9 नम्बरको सम घटाइदियो भने एसटेन निक्लिन्छ एनटेन निक्लिन्छ नम्बर टेन्थ टर्म निक्लिन्छ, एनटेन बराबर एसटेन माइनस एस9 त एसटेन कति हो 10^3 − 100 माइनस 10^9 − 100 भनेको 10^3 − 100 माइनस 10^9 ए सरी है यहाँ त हाम्रो के हुन्छ अब हेर्नुहोस् यसमा भ्यालु पुट गर्नुहोस् त एन भनेको छ 9^3 − 100 होइन माइनस 9^3 + 100 ठ्याक्क हामीले यो यो युज गरौँ क्या एनको ठाउँमा एकचोटि 10 हालौँ अर्कोचोटि 9 हालौँ त्यसपछि के हुन्छ यो र यो कट्छ 10^3 − 9^3 यसको एन्सर हुन्छ। त तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँलाई यदि नम्बर अफ एन निकाल्नु भन्यो भने मतलब कुनै अब टेन्थ टर्म फिफ्थ टर्म सेभेन टर्म निकाल्नु भन्यो भने जस्तै फिफ्थ टर्म निकाल्नु भन्यो भने s^5 − s^5 − 1 तपाईँले एन टर्म निकाल्नु भन्यो भने sn − sn − 1 फर्मुला लगाउनु ठ्याक्क निक्लिन्छ। जस्तै हामीले n10 निकाल्नु पऱ्यो भने n^10 − s^10 − s^10 − 1 s9 यसरी तपाईँले ठ्याक्क मिलाउन सक्नुहुन्छ यस्तो खालको क्वेसन। अब हाम्रो क्वेसन अर्कोमा जाउँ होइन, अर्को क्वेसन छ cos 0° cos 1° cos 2° cos 3 4 5 6 गर्दै 179 लग्यो भने यो कति सजिलो, यो पनि ट्रिक हो, ट्रिक कसरी हो त हाम्रो cos 0 1 2 3 4 गर्दा गर्दै cos 90 पनि जान्छ, त cos 90 भनेको कति हो 0 हो, त हाम्रो 0 कुनै पनि कुरालाई मल्टिप्लाई गर्यो भने के हुन्छ टोटल 0 नै हुन्छ, त्यसको एन्सर 0 आउँछ यसरी गर्ने। अब म्याक्सिमम भ्यालु भनेको छ तपाईँले यो यसको म्याक्सिमम भ्यालु सोधेको छ 7x + 24 cos x को म्याक्सिमम भ्यालु सोधेको छ, यो कसरी गर्ने अब हेर्नु, तपाईँलाई म्याक्सिमम यदि तपाईँलाई कुनै पनि क्वेसन a sin x + b cos x को फर्ममा छ होइन, यस्तो फर्ममा छ भने तपाईँले यदि म्याक्सिमम भ्यालुको फर्मुला रटिहाल्नुहोस्, म्याक्सिमम भ्यालु बराबर √a² + b² हुन्छ, कति हुन्छ √a भनेको 7 छ, b भनेको 24, 7² + 24² कति आउँछ हो त्यति नै यसको एन्सर हुन्छ, त 7² + 24² गर्नुहोस् 7√7² + 24² = 25 यसको एन्सर के हुन्छ 25 यसरी गर्ने हो। अन्त तपाईँलाई यदि मिनिमम भ्यालु सोध्यो भने गाह्रो पऱ्यो, मिनिमम भ्यालु सोध्यो भने यसको सट मिनिमम भ्यालुकोमा अगाडि माइनस राखिदिनु अरू त्यही हो √a² + b² नै फर्मुला हो, यो फर्मुला चाहिँ रटेर राख्नु पऱ्यो, लेख्नु पऱ्यो, एउटा कपीमा लेख्नुहोस् क्या, एउटा कपी बनाउनुहोस् म्याथ र फिजिक्सको फर्मुला कपी बनाउनुहोस्।
अर्को क्वेश्चन छ भ्यालु अफ साइन पाई बाई टेन प्लस साइन थर्टिन पाई बाई टेन, त यो कसरी गर्ने? त यस्तो खालि क्वेसन गर्नको लागि पहिला तपाईँले रेडियन मोडमा क्यालकुलेटर लग्नु पऱ्यो, सिफ्ट मोड र फोर नम्बरमा लग्नु भन्यो भने रेडियन मोडमा जान्छ। अब यो क्यालकुलेटरमै सल्भ हुन्छ, हेर्नुहोस् कसरी। त साइन ब्राकेट छ, त्यसपछि तपाईँले के लेख्नु पऱ्यो, यो यो यसमा थिच्नुहोस् यसमा, त्यसपछि पाई लेख्नुहोस्। पाई कसरी लेख्ने, सिफ्ट यता इन्टु टेनको पावर एक्स छ नि, हो यहाँ पाई लेख्यो, पाई बाई टेन होइन प्लस साइन थर्टिन पाई बाई टेन, ब्राकेट बन्द गरिदिनु, इक्वस टु थियो भने माइनस वान बाई टू आउँछ, माइनस वान बाई टू यसको एन्सर आउँछ, माइनस वान बाई टू आउँछ यसको एन्सर। हेर्नु क्यालकुलेटरमै हुन्छ, साइन ए स्क्वायर प्लस साइन बी स्क्वायर, साइन स्क्वायर इक्वस टु साइन बी स्क्वायर प्लस साइन सी स्क्वायर सी छ भन्दै पनि यो कुन चाहिँ ट्राङ्गल हो भनेर सोधिरहेछ तपाईँले। यसको एउटा यस्तो खालको यो पनि ट्रिक हो, यो के हो ट्रिक हो, यो पनि ट्रिक हो कसरी। अब तपाईँले एउटा एउटा याद गर्नुहोस् है, इक्विलेटरल एङ्गलको ट्राङ्गल्सहरूको एङ्गल कति हुन्छ, 60 डिग्री 60 डिग्री 60 डिग्री होइन। एउटा आइसोसेलिजको के हो, आइसोसेलिजको पनि याद राख्नुहोस्, आइसोसेलिजको के याद राख्नुहोस् भन्दाखेरि चाहिँ 70 डिग्री 70 डिग्री र 40 डिग्री आइसोसेलिज ट्राङ्गलको एङ्गल्सहरू एउटा एउटा याद राख्नु, किनकि यस्तो खाले क्वेसन धेरै आउँछ तपाईँलाई। साइन स्क्वायर ए प्लस साइन स्क्वायर ए इक्वल टु साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी दिएको छ, कुनै बेला अरू अरू पनि कुरा दिन सक्छ यसको ठाउँमा। यस्तो खाले क्वेसन कसरी सल्भ गर्ने तपाईँले ट्रिक दिइरहेको छु। एउटा आइसोसेलिजको एङ्गलको भ्यालु याद राख्नुहोस्, एउटा एक्युटको याद राख्नुहोस्, एक्युट एङ्गल ट्राङ्गलको के हुन्छ, एउटा एङ्गल 75 डिग्री 65 डिग्री र 40 डिग्री याद राख्नुहोस्। र राइट एङ्गल ट्राङ्गलको त तपाईँलाई थाहा नै छ, 45 डिग्री 45 डिग्री र 90 डिग्री। अब हेर्नुहोस् यो त भयो, अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यसको भ्यालु पुट गर्नुहोस्, एउटा एउटा गरेर भ्यालु पुट गर्ने, एउटा एउटा भ्यालु पुट गर्ने, एउटा एको ठाउँमा 60 हाल्ने, फेरि बीको ठाउँमा 60, सीको ठाउँमा 60 हाल्ने। यदि यो इक्वेसन सेटिस्फाई भयो भने यसको एन्सर इक्विलेटरल हुन्छ, यदि भएन भने अर्को ट्राई गर्ने, अर्को ट्राई गर्ने, अर्को ट्राई गर्ने होइन। अब तपाईँले यसरी ट्राई गर्नुहोस्, अब यसमा के हुन्छ, अब साइन स्क्वायर साइन स्क्वायर 60 गर्नुहोस्, साइन स्क्वायर साइन 60 स्क्वायर यति आउँछ 0.929। अब अर्को साइड गर्नुहोस् होइन, यो यसले भ्यालु सेटिस्फाई गर्दैन है। तपाईँ यसरी ट्याक्क ट्याक्क हाल्दै गर्नुहोस्, जे आन्सर आउँछ तपाईँ त्यो ट्राई गर्नुहोस्। यो क्वेसन चाहिँ म ट्राईमा हालिदिन्छु ल, यु मस्ट ट्राई दिस क्वेसन, यो तपाईँले आफै गर्ने हो। यस्तो खालि यो एउटा क्वेसन चाहिँ तपाईँ आफै गर्नुहोस्, मैले तपाईँलाई भनिदिएको छु, तपाईँले आफू पनि गर्ने प्रयास गर्नुहोस् क्या, यसरी नै गर्ने हो यो क्वेसन, यसरी नै गर्ने हो यो तपाईँले गर्ने हो। म फेरि भेटिदिन्छु ठ्याक्क, एउटा कपी बनाउनुहुन्छ यसरी फर्मुलाहरूको, जुन जुन ट्रिक भन्नु छ त्यो त्यो लेखेर राख्ने हो ट्रिक, नत्र बिर्सिनुहुन्छ सबै ट्रिक फेरि। अब अर्को तपाईँको क्वेसन छ, यो क्वेसन ए भेक्टर प्लस बी भेक्टरको मोडुलस इजकस टु ए भेक्टर माइनस बी भेक्टरको मोडुलस छ होइन। तपाईँको यसको एन्सर के हुन्छ भनेर तपाईँलाई सोधिरहेछ, यसको एन्सर के हुन्छ भनेर तपाईँलाई सोधिरहेछ। यसको ठ्याक्क तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ए र बी भेक्टरको डट प्रोडक्ट जिरो जतिखेर हुन्छ त्यतिखेर मात्रै यस्तो कन्डिसन आउँछ, यो चाहिँ तपाईँले याद राख्नु पऱ्यो यो कुरा चाहिँ। अब तपाईँलाई भेक्टर यो दिएको छ र अर्को भेक्टर यो दिएको छ अनि यो पर्पेन्डिकुलर छ भनेर भनेको छ भने तपाईँको यो ल्याम्डाको भ्यालु निकाल्नु भनेर चाहिँ कसरी निकाल्नु। जति यस्तो यदि तपाईँलाई पर्पेन्डिकुलर भएको केसमा, पर्पेन्डिकुलर छ होइन, पर्पेन्डिकुलरको केसमा दुईवटा भेक्टरको डट प्रडक्ट जिरो हुन्छ क्या, त डट प्रडक्ट कसरी निकाल्ने, त्यो टू आई भेक्टर प्लस जे भेक्टर प्लस के भेक्टर छ, डट आई भेक्टर माइनस फोर जे भेक्टर प्लस ल्याम्डा के भेक्टर छ, यो इक्वल टु जिरो आउनुपर्छ। र डट प्रडक्ट कसरी निकाल्ने, सु आई र आईको मल्टिप्लाई गर्ने, टू इन्टु वान आईको ठाउँमा अगाडि वान छ, टू इन्टु वान टू माइनस वान इन्टु फोर फोर प्लस ल्याम्डा इक्वल टु जिरो इक्वल टु माइनस टू प्लस ल्याम्डा इक्वल टु जिरो, ल्याम्डा इक्वल टु टू, ल्याम्डा इक्वल टु टू आउँछ, ल्याम्डा इक्वल टु टू आउँछ, ल्याम्डाको भ्यालु टू आउँछ। यसरी आन्सर तपाईँले निकाल्न सक्नुहुन्छ। पर्पेन्डिकुलरको केसमा के हुन्छ, डट प्रडक्ट जिरो हुन्छ, यो पहिलाको भ्यालु पहिलाको मैले भिडियोमा पनि भनेकै कुरा हो। अब यो क्वेसन चाहिँ यो पनि ट्रिक हो, यो कसरी ट्रिक हो,
तपाईँलाई भनेको छु तिनवटा पोइन्ट दिएको छ यो कोलिनियर भनेको छ, मैले पहिला पनि भनेको छु योभन्दा पहिला क्वेसन पहिलाको भिडियोमा पनि मैले यो क्वेसन गराएको छु यस्तो खाले तपाईँलाई के भनेको छ ए जिरो जिरो बी एन्ड वान कमा वान कोलिनियर भनेको, कोलिनियर भनेको एउटै लाइनमा छ, यहाँ वान ए जिरो छ जिरो बी छ वान कमा वान छ भने तपाईँको ए र बीको रिलेसनको बारेमा सोधेको छ। त तपाईँले यसमा के हुन्छ त यो दुइटाको पहिला के गर्नुहोस् स्लोप निकाल्नुहोस् र यो दुइटाको स्लोप के हुन्छ बराबरी हुन्छ। त यो पहिलाको सुरुको दुइटाको के हुन्छ स्लोप जिरो माइनस ए बाई बी माइनस जिरो, त्यसपछि अर्को साइडको वान माइनस जिरो बाई वान माइनस बी। स्लोप निकाल्न सिक्नुभयो? स्लोप भनेको वाई टू माइनस वाइएन बाई के हुन्छ, स्लोपको फर्मुला के हुन्छ दुइटा यदि पोइन्ट दिएको छ भने वाई टू माइनस वाई वान वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान। त वाई टू माइनस वाई वान के हो यति भयो, यसमा पनि वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान निकाल्नु भयो। त जिरो माइनस ए के हुन्छ माइनस ए, बी माइनस जिरो बी, वान माइनस जिरो वान, वान माइनस बी वान माइनस बी। अब मल्टिप्लाई गर्नुहोस् के हुन्छ माइनस ए माइनस माइनस प्लस एबी इजकस टू बी होइन, त के हुन्छ ए प्लस बी इजकस टू एबी, के आयो ए प्लस बी इजकस टू एबी, के हुन्छ ए नम्बर यसको एन्सर हुन्छ ए प्लस बी इजकस टू एबी। अब हाम्रो 65 नम्बर ग्रेडियन्ट अफ अ लाइन प्यारल टु वाई एक्सिस, वाई एक्सिससँग प्यारल भएको ग्रेडियन्ट भनेको छ, ग्रेडियन्ट भनेको स्लोप हो, के हो ग्रेडियन्ट भनेको स्लोप हो। यो कसरी गर्नु, यो पनि ट्रिक हो, ट्रिक यो के, यसमा के ट्रिक हुन्छ वाई एक्सिस भयो, वाई एक्सिस भनेको यो वाई एक्सिस हो, योसँग प्यारल भएको यसको स्लोप कति हुन्छ भनेर सोधिरहेको छ। त तपाईँको स्लोप कति हुन्छ, यसको एङ्गल कति छ एक्सएक्सिससँग 90 डिग्री, त हाम्रो स्लोप बराबर के हुन्छ टेन थिटा, टेन 90 डिग्री, टेन 90 भनेको इन्फिनिटी हो, यसको एन्सर के हुन्छ इन्फिनिटी हुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ तपाईँको P इज द लेन्थ अफ पर्पेन्डिकुलर फ्रम ओरिजिन होइन, तपाईँलाई यो जुन दिएको छ यसरी एउटा दिएको छ यो ग्राफ भयो होइन, एउटा यसरी छ एउटा लाइन छ, त एउटा लाइन छ अनि यसको यो डिस्टेन्स जुन छ नि ओरिजिनबाटको यसको डिस्टेन्स यो P दिएको छ र तपाईँको यो त्यसपछि इन्टरसेप्ट जुन छ नि एक्स इन्टरसेप्ट एट छ ए छ र वाई इन्टरसेप्ट बी छ भने यिनीहरूमध्ये कुन चाहिँ इक्वेसन हुन्छ भनेर सोधिरहेको छ। यो त तपाईँलाई याद हुनु पऱ्यो वान बाई पी स्क्वायर, वान बाई पी स्क्वायर इक्वल्स टू वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर, यो पर्पेन्डिकुलर फर्म अफ पर्पेन्डिकुलर फर्म हो, पर्पेन्डिकुलर फर्म यो तपाईँहरूले अप्सनल म्याथमेटिक्समा पढिसक्नु भएको छ, पढ्नु भएको छैन भने गएर पढ्नुहोस् होइन। हामीले त आफ्नो कोर्समा त हामी मैले जुन कोर्स बनाएको छु होइन त्यसमा त मैले फेरिदेखि पढाएको छु सबै कुरा होइन, त्यो थ्योरीहरू पनि पढाएको छु, तर तपाईँले अब बुकबाट पनि पढ्न सक्नुहुन्छ, बुकमा यो सबै कुरा छ अप्सनल म्याथमेटिक्स बुकमा, यति त्यो यति कुरा सानोतिनो कुरा तपाईँले आउनुपर्ने हो। अब जसले केही पनि पढेन त उसलाई त अब गाह्रो छ, अलिअलि त पढ्नु पऱ्यो, त्यसै नाम निक्लिँदैन स्कलरसिपमा, त्यो कुराहरू पनि तपाईँले ध्यान दिनुपऱ्यो ठिकै छ, अलिक मेहनत गर्नुभयो भने हुन्छ तपाईँहरूको। अर्को छ द एक्युट एङ्गल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई एक्स स्क्वायर माइनस टेन एक्स वाई प्लस टू वाई स्क्वायर 25 वाई स्क्वायर, यस्तो क्वेसनको पनि के हो ट्रिक छ, एउटा ट्रिक प्लस फर्मुला छ यसको, एउटा ट्रिक प्लस फर्मुला। अब तपाईँले एक्स स्क्वायर माइनस टेन एक्स वाई प्लस 25 वाई स्क्वायर छ, यसको यस्तो छ यसलाई हामीले एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायरसँग कम्पेरिजन गरौँ, त कम्पेरिजन गर्दा के हुन्छ ए बराबर वान बी बराबर बी भन्दैछ, बी बराबर कति हो 25 र टू एच बराबर माइनस टेन, एच बराबर कति आउँछ माइनस फाइभ आयो, ए बराबर यति बी बराबर यति एच बराबर माइनस फाइभ। त यो तपाईँले दुईवटा कुरा आइसक्यो, तिनवटा कुरा आइसक्यो। अब तपाईँले एउटा फर्मुला रोक्नुहोस्, फर्मुला के हो भन्दाखेरि चाहिँ यदि कुनै एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ र त्यो त्यसको लाइन्सको बिचको एङ्गल निकाल्नु भनेको छ भने तपाईँले एउटा फर्मुला लाउनुपर्छ टेन थिटा इजकस टू टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी, टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी, टेन थिटा रुट अन्डर टू रुट अन्डर एच भनेको माइनस फाइभको स्क्वायर 25 माइनस ए इन्टु बी, ए इन्टु बी 25 बाई ए प्लस बी भनेको 25 प्लस 25 50, माथि माथि रुट अन्डर जिरो भनेको जिरो हुन्छ, जिरो इजकस टू जिरो हुन्छ, त्यसपछि तपाईँले के हुन्छ यो ठ्याक्क तपाईँले गर्दै जानुभयो भने टेन थिटा इजकस टू टू इन्टु जिरोमा पनि 50 आउँछ, यो भनेको कति आउँछ टेन थिटा इजकस टू जिरो आउँछ, टेन थिटा इजकस टू जिरो, थिटा बराबर टेन इन्भर्स जिरो, टेन इन्भर्स जिरो, टेन इन्भर्स जिरो भनेको कति हो क्यालकुलेटरमै गर्नुहोस्, सिफ्ट टेनमा थिच्नु भने टेन इन्भर्स जिरो हालिदिनुहोस्,
जीरो टेन इनवर्स जीरो भनेको जीरो डिग्री आउँछ ठ्याक्क जीरो आउँछ इसको एंसर अर्को क्वेश्चन छ हैन अर्को क्वेश्चन के छ भन्दाखेरि चाहिँ अर्को क्वेश्चन तपाईको छ रेडियस अफ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू कस थीटा एक्स प्लस टू साइन थीटा वाई माइनस एट इज कस टू जीरो अब इसको तपाईलाई रेडियस निकाल्नु भनेछ त रेडियस निकाल्ने फर्मुला के हुन्छ आर बराबर रूट अंडर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ यसलाई हामीले केसँग कम्पेरिजन गर्नुपर्यो पहिला यो इक्वेसनलाई त तपाईले हामीले इक्वेसनलाई कम्पेरिजन गर्नुपर्यो एच स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इज इक्वल टू जीरो अब यसबाट हाम्रो जी एफ र सी निकाल्नु पर्यो त टू जी भनेको कति हो टू कस थीटा जी भनेको कति हो कस थीटा त्यस्तै एफ भनेको कति आउँछ साइन थीटा हैन र सी भनेको कति आउँछ सी भनेको माइनस एट आउँछ कति आइरहेछ सी भनेको माइनस एट आइरहेछ यसमा भ्यालु पुट गर्नुहोस् अब यो फर्मुलामा भ्यालु पुट गर्नुहोस् रुट अन्डर कस स्क्वायर प्लस साइन स्क्वायर भनेको कति आउँछ कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा माइनस एट कति आउँछ साइन स्क्वायर प्लस कस स्क्वायर वान माइनस एट रुट अन्डर वन माइनस एट आउँछ कति आउँछ रुट अन्डर वन माइनस एट आउँछ यसरी तपाईँले सल्भ गर्नुहोस् ठ्याक्क होइन कति नम्बर हो भन्दाखेरि चाहिँ सिक्सटी एट नम्बर रहेछ सिक्सटी एटको यति छ जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी त माइनस सी भनेको माइनस माइनस यहाँ प्लस एट आउँछ वन प्लस एट रुट अन्डर नाइन आउँछ रुट अन्डर नाइन भनेको थ्री आउँछ यहाँ प्लस सी हुन्छ है जी स्क्वायर प्लस एफ स्क्वायर ए माइनस सी नै हुन्छ कस्तो मैले मिस्टेक गरेँ माइनस सी हुन्छ अनि माइनस माइनस प्लस हुन्छ यतापट्टि मेरो माइनस एट आएको छ हो कि होइन यसरी तपाईँले ठ्याक्क क्यालकुलेट गर्न सक्नुहुन्छ मैले तपाईँले तरिका सिकाइसकेँ तरिका के हो भन्दाखेरि चाहिँ यो इक्वेसनसँग कम्पेरिजन गर्नुहोस् यो क्वेसनलाई यो इक्वेसनसँग कम्पेरिजन गर्नुहोस् त्यसपछि यसमा भ्यालु पुट गर्नुहोस् त्यही हो एन्सर के हुन्छ त्यही हो एन्सर त्यो पनि फर्मुलैबाट भयो सबैको तपाईँको यो अलिक सानो फर्मुला तपाईँले रट्नु पऱ्यो अब हामीलाई एक मिनट अब यसलाई सफा गर्नु पऱ्यो कतापट्टि गएछ यार क्वेसन एक मिनट है अब हाम्रो अर्को साइडको क्वेसन गरौँ अर्को साइडको क्वेसन छ के छ भन्दाखेरि चाहिँ द लाइन वाई इक्स टू एमएक्स प्लस सी इज ट्यान्जेन्ट टू एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू ए स्क्वायर इफ यस्तो यदि तपाईँलाई वाई इक्वल्स टू एमएक्स प्लस सी एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू ए स्क्वायरसँग ट्यान्जेन्ट छ भनेर सोधिरहेको छ भने यो एउटा सर्कलसँग एउटा लाइन ट्यान्जेन्ट भएको क्वेसन हो यसको एन्सर तपाईँले डाइरेक्ट याद गरेको राम्रो यसको एन्सर तपाईँले डाइरेक्ट के याद गरेको राम्रो भन्दाखेरि चाहिँ सी इज कस टू प्लस माइनस ए रुट अन्डर वान प्लस एम स्क्वायर रटे पनि राम्रो यो त्यति खासै इम्पोर्टेन्ट हुँदैन त्यस्तो खालि क्वेसन सोध्दैन होइन यो सोध्दैन त्यस्तो खालि क्वेसन नम्बर अफ डायगोनल इन पोलिगन टेन साइड दसवटा साइड चाहिँ एउटा पोलिगनमा त्यसमा नम्बर अफ डायगोनल कतिवटा बन्छ भनेर सोधेको छ यसको एउटा ट्रिक के याद गर्नुहोस् भन्दाखेरि चाहिँ ट्रिक के याद गर्नुहोस् भन्दाखेरि चाहिँ एन एन माइनस थ्री अपन टू भनेर याद गर्नुहोस् त अब तपाईँले एनको भ्यालु दस हालिदिनु दस दस माइनस थ्री अपन टू अब जस्तै तपाईँले इलेभेन साइड भनिदियो भने टुवेल्भ साइड भनिदियो भने त्यस्तोमा त तपाईँले ठ्याक्कै यो फर्मुला याद भयो भने जस्तो पनि क्वेसन गर्न सक्नुहुन्छ टेन इन्टु सेभेन माइनस टू टू थर्टी फाइभ कति आउँछ थर्टी फाइभ थर्टी फाइभ अर्को छ तपाईँको क्वेसन अर्को क्वेसन तपाईँको छ के छ भन्दाखेरि चाहिँ अर्को क्वेसन इफ एफएक्स इक्वल्स टू इभन एन्ड जिएक्स इज ओड एफएक्स इभन छ जिएक्स ओड छ भने एफएक्स इन्टु जिएक्स कति हुन्छ के हुन्छ एफएक्स इन्टु जिएक्स के हुन्छ अब फङ्सनको केसमा म यहाँ लेखिदिन्छु फङ्सनको केसमा फङ्सनको केसमा यदि कुनै एउटा इभेन छ र एउटा ओड छ भने त्यसको मल्टिप्लिकेसन ओड आउँछ कति आउँछ ओड आउँछ तर नम्बरको केसमा नम्बरको केसमा जस्तै तपाईँको नम्बरको केसमा के आउँछ एउटा इभेन छ र एउटा ओड छ भने के आउँछ दुइटा मल्टिप्लाई गऱ्यो भने इभेन आउँछ जस्तै तपाईँ टू इन्टु थ्री गऱ्यौँ सिक्स आउँछ एउटा इभेन भयो टू थ्री भयो ओड टोटल हाम्रो जुन मल्टिप्लिकेसन आयो सिक्स सिक्स के हुन्छ इभन हुन्छ नम्बरको केसमा इभन हुन्छ तर फङ्सनको केसमा ओड हुन्छ ट्रिकी क्वेसन हो यो ट्रिकी क्वेसन हो यसको एन्सर ओड हुन्छ
अब आयो राम्रो राम्रो खाले क्वेशन. 40 liters अफ मिल्क एन्ड वाटर मिक्सचर हेभ 3:1 रेसियो. हाउ मच मिल्क सुड बी एडेड इन द मिक्सचर सच द्याट द रेसियो बिकम्स 4:1. होइन, अब तपाईँले यहाँ सोधेको छ 40 liters अफ मिल्क छ, होइन 40 liters अफ मिल्क एन्ड वाटर मिक्सचर, पानी र दुध मिलाएको मिक्सचर छ 40 liters को छ, जसको रेसियो चाहिँ पानीको रेसियो 3 छ, पानीको रेसियो 1 छ र मिल्कको रेसियो 3 छ, 3:1 को रेसियोमा छ भन्दाखेरि चाहिँ अब त्यसलाई हामीले त्यसमा यदि हामीले कति दुध मिसायो भने 4:1 को रेसियोमा आउँछ भनेर तपाईँले सोधिरहेछ. त हाम्रो के छ, अब 3:1 छ, अब मानौँ हामीले 3x + x = 40 गर्नु पऱ्यो, होइन हामीले 3x + x = 40 गर्नु पऱ्यो. अब त्यसबाट हामीले 4x = 40 आयो, x = 10 आयो. त हाम्रो मिल्क कति छ, सुरुमा कति थियो हाम्रो मिल्क, सुरुमा हाम्रो मिल्क थियो 3x, त्यो 3 × 10 = 30 liters. र वाटर कति थियो, एक्स भनेको 10 liters. सुरुमा हाम्रो 30 liters मिल्क थियो र 10 liters पानी थियो. अब हामीलाई के गर्न छ, 4:1 को रेसियोमा लान छ. त अब हामीलाई 4:1 को रेसियोमा लान छ त के गर्ने, 4:1 को रेसियोमा लानको लागि हामीलाई 30 liters मिल्क छ पहिला, होइन 30 liters मिल्क छ. अब त्यसमा हामीले कति मिल्क थप्नु पऱ्यो, मानौँ y liter मिल्क थप्नु पऱ्यो, त यति होइन 30 + y भयो, 30 + y रेसियो, अनि वाटर त हाम्रो जतिको त्यति नै छ, वाटर त थप्ने होइन, वाटरको 10 liters को 10 नै छ, 10 = हाम्रो कति आउनु पऱ्यो, 4:1 आउनु पऱ्यो. त 4:1 त 30 + y / 10 = 4/1 त 30 + y = 40 भयो, y = 10 भयो, 10 भयो यसको एन्सर. कति दुध थप्नु पऱ्यो त, हाम्रो 10 liters दुध थप्नु पऱ्यो त्यसमा 4:1 को रेसियोमा ल्याउनुको लागि 10 liters दुध. यसरी हेर्नुभयो, सबै ट्रिक्सले नै सल्भ हुन्छ क्या, तपाईँले त्यति दिमाग नै लाउनु पर्दैन, सब ट्रिक्सले सल्भ हुन्छ. अर्को क्वेसन छ, गोपालको इन्कम कति थियो, गोपालको इन्कम थियो 10% बढ्यो, गोपालको इन्कम 10% बढ्यो त्यसपछि केही दिनपछि त्यो 10% घट्यो, त्यसपछि के भयो, 10% घट्यो भने टोटल चेन्ज इन पर्सेन्टेज, टोटल चेन्ज पर्सेन्ट इन गोपाल इन्कम कतिले चेन्ज भयो त्यो टोटल्ली गोपालको इन्कम भनेर सोधिरहेको छ. अब यसलाई हामीले कसरी गर्ने, यो ट्रिक हो, के हो ट्रिक हो. पहिला कति थियो गोपालको इन्कम, मानौँ लेट पहिला हाम्रो गोपालको इन्कम थियो, मानौँ 10 rupees थियो, पहिला 10 rupees थियो, त्यसमा हाम्रो 10% बढ्यो, त कति भयो, 10 + 10% of 10 भनेको 11 भयो, त हाम्रो 11 पुग्यो. त्यसपछि उसको फेरि 10% घट्यो, त फेरि 10% घट्यो, 11 थियो अब पहिला, अब त्यसपछि 11 थियो, त्यसपछि हाम्रो के भयो, फेरि 10% घट्यो, 11 - 10% of 11 कस्तो कति आउँछ, यहाँ गर्नुहोस् क्यालकुलेटरमा, 11 - 10% of 11 कति आयो, त 9.9. त्यसपछि हाम्रो 9.9 भयो, हाम्रो टोटल चेन्ज कति आयो त, पहिला हाम्रो 10 थियो, अहिले 9.9 झर्यो, त 10 थियो, अहिले 9.9 झर्यो, त लगभग 0.1 चेन्ज भयो. त कतिले कति, अब यसमा पर्सेन्टेज निकाल्नु भने चाहिँ पर्सेन्टेजमा छ एन्सर, त 0.1 कति पर्सेन्ट हो, 0.1 कति पर्सेन्ट हो 10 को, त मानौँ x पर्सेन्ट हो, त x% of 10 = कति छ हाम्रो, 0.1 छ, त x% of 10 भनेको x/100 × 10 = 0.1, त x = कति भयो हाम्रो, त 0.1 × 100 गर्नुभयो भने कति हुन्छ, 10 आउँछ, त 10 × x = 10, त x = कति आउँछ हाम्रो, 1 आउँछ, त 1% हाम्रो 1% चेन्ज भयो, कतिले चेन्ज भयो त 1% चेन्ज भयो, 1% चेन्ज भयो. ठ्याक्कै हेर्नुभयो पहिला कति थियो, यसरी हेर्नु मैले कसरी सल्भ गरेको छु, ठ्याक्कै तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ, नत्र बुझ्नु भएन भने फेरिदेखि हेर्नुहोस्. यो सल्भ भयो, अब अर्को पनि फेरि ट्रिक खाले क्वेसन, फेरि ट्रिक आयो. कस्ट अफ कार्पेटिङ भनेको चाहिँ, कस्ट अफ कार्पेटिङ 25 छ, होइन 25 पर स्क्वायर मिटर, तलमा कार्पेट ओछ्याउन 25 लागिरहेको छ, 25 rupees पर स्क्वायर मिटर, जुन कि टोटल सोर 1600 आउँछ. त कस्ट अफ पेन्टिङ 4 walls 5 rupees पर मिटर गऱ्यो भने 800 आइरहेको छ, भने हाइट अफ द रुम निकाल्न भनिरहेको छ, स्क्वायर रुम छ है, त्यो ध्यान राख्नुहोस्, यहाँ स्क्वायर रुम लेखेको छ. त पहिला हाम्रो के थियो, 25 थियो पर स्क्वायर मिटर, र हाम्रो हामीलाई थाहा छैन कति हो लेन्थ ब्रेथ, त पहिला हाम्रो लेन्थ इन्टु लेन्थ गरौँ, स्क्वायर रुम छ भने त लेन्थ इक्वल नै आउँछ,
स्क्वायर रूम भनेको लेंथ लेंथ इक्वल नै आउँछ, हाइट इक्वल आउँदैन है, स्क्वायर रूम में लेंथ लेंथ मात्र इक्वल आउँछ, लेंथ र ब्रेथ इक्वल हुन्छ। एल इंटू एल इंटू हाम्रो 25 रुपीज भयो पर स्क्वायर मीटर। तो हम ग्राउंड में बिछाउन कति ओछ्याउन कति लागिरहेछ हाम्रो 1600 आइरहेछ। एल स्क्वायर इंटू 25 इज इक्वल टू 1600, एल स्क्वायर इज इक्वल टू 1600 अपन 25, 1600 अपन 25 गर्नुस् क्याल्कुलेटर में 1600 अपन 25 64, एल स्क्वायर इक्वल्स टू 64। तो एल बराबर के आयो 8 आयो, हाम्रो एल बराबर 8 आइसक्यो। अब हामीलाई कस्ट अफ पेन्टिंग 4 वाल, 4 वटा वाल छ हैन, त्यसमा हामीलाई पेन्ट गर्नु छ र 1 स्क्वायर मीटर को 5 रुपीज लिइराछ भने हेर्छ चाहिँ तपाईलाई हाइट कति छ भनेर सोधिराछ। अब हेर्नुस्, हाम्रो एल आइसक्यो 8, त हाम्रो 4 वटा वाल छ, लेंथ इंटू हाइट गर्नु पर्यो, लेंथ इंटू हाइट गर्नु पर्यो, एउटा वाल को एरिया यति हो र यो अनि 1 स्क्वायर, यो टोटल यति स्क्वायर मीटर हुन्छ, 1 स्क्वायर मीटर को 5 लिइरहेछ, इंटू 5 गर्नु पर्यो र टोटल कति आइरहेछ, 800 आइरहेछ, इक्वल्स टू 800 हैन, इक्वल्स टू 800। त 4 इंटू एल कति आएको छ, 8 इंटू एच इंटू 5 इक्वल्स टू 800, त 4 8 इंटू 5 त 4 8 इंटू 5 160, त एच इंटू 160 बराबर 800, त एच बराबर 800 बट 160 गर्नुहोस्, 800 बट 160, 800 बट 160 5 कति आउँछ, 5 आउँछ, 5 आउँछ यसको आन्सर। हेर्नुहोस् मैले कसरी गरेको, यसमा मैले प्रोसेस देखाएको छु, ठ्याक्क तपाईँले फेरि हेर्न सक्नुहुन्छ, पज गरेर हेर्नुहोस्। अर्को छ, एक्सले 60% टाइम साँचो बोल्छ, वाईले चाहिँ 50% टाइम मात्र साँचो बोल्छ भन्दाखेरि चाहिँ प्रोबेबिलिटी नेरेटिङ द सेम इन्सिडेन्ट द्याट द कन्ट्राडिक्ट इच अदर भनेको जतिखेर एक्सले साँचो बोल्छ त्यतिखेर वाईले झुटो बोल्छ, यसको मतलब कन्ट्राडिक्ट भनेको, र जतिखेर वाईले साँचो बोल्छ त्यतिखेर एक्सले झुटो बोल्छ, त्यस्तो खाले क्वेसनलाई कसरी गर्ने। त वाईको प्रोबेबिलिटी, एक्सको पिएक्स कति छ प्रोबेबिलिटी साँचो बोल्ने, त 60/100 60%, र पिवाई कति छ 50%, 50/100। अब तपाईँले यहाँ भनिरहेछ पी कन्ट्राडिक्ट कति छ, पी कन्ट्राडिक्ट कति छ, त पी एक्सले ट्रु बोल्यो भने वाई फल्स होइन, प्लस पी वाईले ट्रु बोल्यो भने एक्स फल्स। अब यो निकाल्नु पऱ्यो तपाईँले, त पी त एक्सले ट्रु बोल्ने कति छ केस, एक्सले ट्रु बोल्ने केस, एक्सले ट्रु बोल्ने केस 60/100 60/100, र वाईले फल्स बोल्ने केस, वाईले फल्स बोल्ने केस इन्टु वाईले फल्स बोल्ने केस 1 माइनस, वाईले अब वाईले फल्स बोलिरहेछ भन्दाखेरि चाहिँ ट्रु माइनस 1 माइनस गर्नु पऱ्यो, प्रोबेबिलिटीमा त 1 माइनस हुन्छ, टोटल प्रोबेबिलिटी माइनस ट्रु बोल्ने केस गर्नु पऱ्यो। त वाई फल्स भनेको टोटल प्रोबेबिलिटी माइनस वाईले ट्रु बोल्ने केस, वाईले ट्रु बोल्ने केस 50/100 50/100, प्लस पी वाई ट्रु भनेको 50/100 इन्टु 1 माइनस 60/100। यसरी गर्ने हो यसलाई क्वेसन, यस्तो खाले अलिक गाह्रै क्वेसन हो यो, त्यही पनि मैले तपाईँलाई सिकाइदिएँ, यस्तो खाले म्याक्सिमम् सोद्धैन, मान सोध्यो भने तपाईँले यस्तै खाले क्वेसन सोध्यो भने इक्जाम छोडिदिइहाल्थ्यो, किनकि यो स्टुडेन्टलाई मर्कामा पार्न क्वेसन सोधेको हुन्छ, स्टुडेन्टलाई गाह्रोमा पारौँ र आउने क्वेसनहरू पनि स्टुडेन्टले छोडेस् भनेर 1 माइनस, त्यही भएर तपाईँले यस्तो खाले क्वेसन चाहिँ छोड्नु पऱ्यो क्या, छोडिदिइहाल्थ्यो यस्तो खाले क्वेसन, धेरै दिमाग लाउने नै होइन। 3/10 प्लस, म यसलाई सच्याइदिन्छु, यो यतापट्टि 60 छ, यतापट्टि 50 छ, 1/5 खोइ मिल्छै मिल्दैन, हेरौँ त एकचोटि कति गडबड भयो जस्तो लाग्दैछ। 3/10 प्लस 1/5, 1/2 आयो, 1/2, यसको आन्सर के हुन्छ 1/2 हुन्छ। अब यसरी नै तपाईँले सल्भ गर्ने हो यस्तो खालि क्वेसन, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ मैले कसरी सल्भ गरेको छु, ठ्याक्क हेर्नुहोस्, पज गरेर हेर्नुहोस्। अब फेरि अर्को क्वेसन आयो, यो पनि ट्रीको, यो पनि ट्रीको हो,
अर्को क्वेसन छ, टू कार्स आर इन द सेम पोइन्ट एन्ड ट्राभल इन अपोजिट डाइरेक्सन इफ द कार्स ट्राभल 45 किलोमिटर पर आवर एन्ड द अदर आर 60 किलोमिटर पर आवर, हाउ मच टाइम विल पास बिफोर दे आर 210 किलोमिटर अपार्ट। यस्तो खास खास क्वेसन, यसलाई दिमाग लगाउने नै होइन। यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ दुईवटा कार सँगै सँगै थियो, एउटा यतातिर गयो एउटा यतातिर गयो, र एउटा यतातिर गएको चाहिँ 45 किलोमिटर पर आवरले गयो, यतातिर गएकोले चाहिँ 60 किलोमिटर पर आवरले गयो भनेपछि कति टाइमपछि यो बिचको जुन दूरी हुन्छ नि, यो बिचको डिस्टेन्स चाहिँ 210 किलोमिटर हुन्छ। यसमा तपाईँले एन्सरबाट तपाईँले गर्ने, एन्सरबाट कसरी गर्ने, फाइभ आवरमा कति हुन्छ, फाइभ आवरमा एउटा कति घुट्छ 45 किलोमिटर पर आवर छ भने 45 इन्टु फाइभ कति आउँछ, 225, एउटा 225 उता गइसक्छ। अब 225 यता गइसक्छ, हामीलाई त 210 मात्र छ, 225 एउटा नै उता गइसक्छ, अर्को त झन् 60 किलोमिटरले गइरहेछ, अर्को त झन् कता पुग्छ, एउटा 210 गइसक्यो अर्को मानव 210 गयो, बिचको डिस्टेन्स धेरै भयो, यो त यता एन्सर हुनै सक्दैन, ए एन्सर हुनै सक्दैन। हामीले मानव सी गरौँ, सी ट्राई गरौँ, सी क्वेसन सीलाई ट्राई गरौँ, र टु आवरमा 45 इन्टु टू कति भयो 90, अर्को 60 इन्टु टू 120, एउटा मतलब यसरी गऱ्यो भने दुई टू आवरमा के हुन्छ, एउटा दुई घन्टामा 90 किलोमिटर जान्छ, अर्को दुई घन्टामा 120 किलोमिटर जान्छ, बिचको डिस्टेन्स कति हुन्छ, यो दुईवटालाई जोडिदिने कति हुन्छ, 120 प्लस 90 210, ठ्याक्क 210, बिचको डिस्टेन्स ठ्याक्क दुई घन्टामा 210 पुगिरहेछ, त्यही भएर यसको एन्सर के हुन्छ, सी हुन्छ, यसको एन्सर सी हुन्छ। अर्को क्वेसन छ, ज्याक बाउट सम एप्पल एट द कस्ट अफ $0.60 इच एन्ड सम ओरेन्जेस एट $0.50 इच, इफ ही पेड अ टोटल अफ $4.10 फर 8 ओरेन्जेस एन्ड एप्पल, हाउ मनी एप्पल्स डिड ज्याक बाई भनेर सोधिरहेको छ। अब हेर्नुहोस्, तपाईँले के भनेको छ भन्दाखेरि चाहिँ एप्पलको दाम कति छ, एप्पलको $0.60 होइन, र ओरेन्जको $0.50 छ। अब तपाईँलाई टोटल तपाईँले कति पे गर्नुभयो, टोटल त्यो 4.10 तपाईँले पे गर्नुभयो, टोटल कति पे गर्नुभयो त 4.10, मान्नु तपाईँले एक्सवटा एप्पल किन्नुभयो र वाईवटा ओरेन्ज किन्नुभयो, त हामीले तपाईँले एक्स इन्टु 0.60 प्लस वाई इन्टु 0.50 इजकस टु 4.10 हुनु पऱ्यो, यति हुनु पऱ्यो, एक्सवटा एप्पल किन्नुभयो र वाईवटा ओरेन्ज किन्नुभयो भने त टोटल कति हो 4.10, त्यो एउटा इक्वेसन यो भयो। अर्को तपाईँले भनेको छ आठवटा एप्पल र ओरेन्ज, टोटलमा तपाईँले आठवटा ओरेन्ज र एप्पल आठवटा छ, त एक्स प्लस वाई इजकस टू कति दिएको छ, आठ छ, कति छ एक्स प्लस वाई इजकस टू आठ, तपाईँले यो दुइटा इक्वेसन दिएको छ, यो दुइटा इक्वेसन तपाईँले पाउनुभयो। अब यो ठ्याक्कै सल्भ गर्ने, क्यालकुलेटरमा सल्भ हानिदिने, त मोड फाइभमा जाने इक्वेसन आयो, वान नम्बर टाइपको इक्वेसन हो यो, एकको ठाउँमा 0.60 छ, 0.60 अर्को छ 0.50 अर्को छ 4.10 अर्को छ 1.31 अनि अर्को साइडमा 8, त एक्स इज कस्टु कति आयो 1 र वाई इज कस्टु 7, वाई इज कस्टु 7। तपाईँले के भनेको छ एप्पल कतिवटा किन्यो भनेर भनेको छ, त एप्पल भनेको त एक्स हो, एप्पल भनेको एक्स भनेको त कतिवटा त एउटा किनेको छ, यसरी तपाईँले दिमाग लगाउने हो। ठ्याक्क कसरी सल्भ गरेँ तपाईँले पस गरेर हेर्न सक्नुहुन्छ होइन, मैले फेरिदेखि भन्नु पर्दैन यो कुराहरू। अब तपाईँले अर्को क्वेसन चाहिँ, ए द एज अफ बी इज हाफ द सम अफ एजेज अफ ए एन्ड सी, इफ बी इज 2 इयर्स यङ्गर देन ए, सी इज 32 इयर्स ओल्ड, देन द एज अफ बी मस्ट बी भनेर सोधेको छ। अब हेर्नुहोस् यो ट्रिक हो, यो के हो ट्रिक हो, ट्रिक कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई सीको भ्यालु 32 दिएकै छ, सी भनेको 32, सी 32 इयर्स ओल्ड भनेको छ। अब बी जुन दिएको छ नि, बी भनेको ए प्लस सी, ए र सीको हाफ एज हो, टोटलको हाफ हो, ए प्लस सी इज कस्टु 0, ए प्लस सी बाई 2, बी इज कस्टु ए प्लस सी बाई 2 होइन, र बी भनेको कति छ, यङ्गर देन ए, दुई वर्ष एभन्दा कान्छो छ, बी भनेको ए माइनस 2, बी भनेको ए माइनस 2 हो, त यो भनेको ए प्लस सीको भ्यालु 32 हालिदिउँ न। त अब हेर्नुहोस् तपाईँले एउटा यो इक्वेसन आयो, एउटा यो इक्वेसन आयो, यो दुइटा इक्वेसन सल्भ गर्नुहोस्, त बी इजकस टु ए माइनस 2, त हामीलाई एको भ्यालु त बी इजकस टु ए माइनस 2, बी इजकस टु ए प्लस 32 बाई 2, त यो दुइटालाई इक्वल गरिदिनुहोस्, इजकस टु ए माइनस 2
ए प्लस 32 इज कस टू 2a माइनस 2 है र 2a माइनस 2 कर 34 इक्व टू ए आ को भ्यालु कति आयो 34 ए को भ्यालु 34 आयो तो बी को भ्यालु कति आउँछ बी भनेको ए माइनस 2 तो बी भनेको ए माइनस 2 तो 34 माइनस 2 32 आन्सर आउँछ 32 डी नम्बर 32 आयो यसरी गर्ने हो हेर्नुस् मैले कसरी गरे ठ्याक्क यसरी नै तपाईँले यस्तो खाले क्वेसन गर्ने हो सबै यसरी क्यालकुलेटिभ नै सबै तपाईँलाई सेन्ट जेम्समा सोध्दैन कुनै कुनै त तपाईँले डाइरेक्ट हान्ने टाइपको क्वेसन सोध्छ मैले यसमा चाहिँ अलिक त्यस्तै त्यस्तै क्वेसन ल्याएको छु द नम्बर अफ एज टु नम्बर्स द एभरेज अफ टु नम्बर्स इज पाई बाई टू वान अफ द नम्बर इज एक्स वाट इज द अदर नम्बर इन टर्म्स अफ एक्स भनेर सोधेको छ मानौ तपाईँलाई दुईवटा नम्बरको एभरेज मानौ एक्स एन्ड वाई छ नम्बर यो दुईवटा नम्बरको एभरेज एक्स प्लस वाई बाई टू कति छ पाई बाई टू दिएको छ एउटा इक्वेसन यो भयो र वान अफ द नम्बर इज एक्स एउटा नम्बर एक्स छ भन्दाखेरि चाहिँ अर्को अर्को नम्बर वाई नम्बर एक्सको टर्ममा के हुन्छ त वाई इज कस्टु के हुन्छ टू पाई एक्स प्लस वाई इज कस्टु के हुन्छ टू पाई बाई टू हुन्छ टू टू कट हो एक्स बराबर पाई सरी है वाई बराबर के हुन्छ पाई माइनस एक्स हुन्छ के हुन्छ वाई बराबर वाईलाई एक्सको टर्ममा भनेको छ त वाई बराबर पाई माइनस एक्स वाई बराबर पाई माइनस एक्स हुन्छ यसरी तपाईँले निकालिदियो यो पनि मैले मेटेँ अब अलिक लामो भयो भिडियो छिटो छिटो गर्नु पऱ्यो होइन लास्ट क्वेसन हो हुन त द एभरेज अफ एट नम्बर इज ए एन्ड वान अफ द नम्बर इज 14 इफ द एज रिप्लेस विथ 28 देन वाट इज द न्यू एभरेज इन द टर्म्स अफ ए अब हेर्नु आठवटा नम्बरको एभरेज ए थियो एउटा नम्बर जसमा 14 थियो आठवटा नम्बरको एभरेज ए थियो जसमा एउटा नम्बर 14 थियो अब मानौँ मैले 14 हटाएर 28 हालिदिएँ भने त्यसको नयाँ एभरेज एको टर्म्समा के हुन्छ भनेर तपाईँले सोधिरहेको छ अब हेर्नुहोस् पहिला के थियो भन्दाखेरि चाहिँ सातवटा नम्बर प्लस 14 को एभरेज कति थियो बाई एट गऱ्यो भने कति थियो ए थियो होइन र तपाईँले यदि एउटा नम्बर अब हामीले 14 हामीले एउटा यो 14 के गरिदिउँ हामीले 28 गरिदिउँ 7 नम्बर प्लस 14 त प्लस 14 छ अब मैले यसलाई 28 गर्न के गर्नु पऱ्यो प्लस 14 अझै जोड्नु पऱ्यो हो कि होइन प्लस 14 गरिदिउँ बाई 8 बाई 8 गरिदिउँ होइन इट्स कस्ट टू हाम्रो अब अरू एउटा साइड अब यसरी गर्नुहोस् न अर्को हामीले यतापट्टि 14 जोड्यौँ त 14 जोड्यौँ पछि के हुन्छ हाम्रो 14 7 नम्बर प्लस 14 बाई 8 प्लस 14 बाई 8 लेख्न पाइन्छ कि पाइँदैन पाइन्छ यो भनेको कहीँ हो हाम्रो ए हो ए प्लस 14 बाई 8 भनेको 14 बाई 8 भनेको 7 बाई 4 हो 14 बाई 8 भनेको 7 बाई 4 हो त हाम्रो के हुन्छ यो ए को टर्म्समा के आयो ए प्लस 7 बाई 4 ए प्लस 7 बाई 4 हाम्रो के आयो ए प्लस 7 बाई 4 भनेको यसको एन्सर के भयो ए प्लस 7 बाई 4 यसरी हेर्नु मैले कसरी गरेको अब मेरो यसमा धेरै ट्रिकी क्वेसन्सहरू थियो मैले धेरै गाह्रो गाह्रो क्वेसन ल्याएको थिएँ त्यही भएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन कुरा जुन बुझ्नुहुन्न अलिकति ब्याक गरेर फेरि हेर्ने कोसिस गर्नुहोस् बुझ्नुहुन्छ यति नै थियो आजको क्वेसन्सहरू हाम्रो होइन थ्याङ्क यू एभ्रीवन आजको लागि यति नै अब लेक्चर पनि लामो भयो म अब जान्छु ल बाई